छोरी कहिले आमा कहिले बुहारी थरी थरी रूपमा सजिन्छे हर नारी जन्म घर छोड्न पर्ने पदैन त जोड्न पर्ने कस्तो तेरो भाग्य नारी कस्तो तेरो भाग्य नारीको भाग्य नारीको भाग्य नारीको भाग्य नारीको भाग्य नारीको भाग्य। हुन त म यहाँ पानी खान आएको त होइन अब जमाना जस्तो बदले पनि आफ्नो धर्म संस्कृति परम्परा छ नि त्यसलाई बदल्नुहुन्न होइन हजुरले भनेको त मैले कुरै बुझिनँ होइन मबाट के त्यस्तो गल्ती भयो हजुर थाहा पाएर पनि थाहा नपाएको जस्तो नाटक नगर पर्दे तेरो त्यो बुहारी छ नि त्यो बुहारीको बारेमा गाउँको सारा गाउँलेहरूलाई थाहा छ तेरो बुहारीको बारेमा यत्रो हल्ला खल्ला हुँदा पनि अब त कानमा बुझो हालेर बस्छस् भने त अब मेरो भन्नु केही छैन हजुरले के भन्न खोज्नु भएको मैले त केही बुझिनँ ए बुढा उहाँ के भन्नुहुन्छ अब कुरा बुझेर पनि नबुझेको जस्तो गरेर बुझ पचाउन नखोज हेर अब तिम्रो छोरा विदेश जाँदा मैले दिएको ऋण जो 5 लाख थियो नि हो त्यो अहिले सामा ब्याज गरेर 8 लाख भइसकेको छ त्यसको सुरक्षाको लागि भए पनि मैले तिमीहरूलाई यो कुरा बुझाउँदैछु आखिर मलाई मेरो सम्पत्तिको माया त लाग्छ नि त ऋण त हामीले लिएका छौँ नि हजुर हामीले कहिले भनेका छौँ हजुरको ऋण तिर्दिन भनेर तर के गर्नु हाम्रो छोरो विदेश गएको छोराले कमाएर पठाउला नि हजुर तर त्यो हाम्रो निर्दोष बुहारीको के दोष र हजुर आएर यसरी बुहारीको नाम लिएर आगो लाउन खोज्नुहुन्छ ए भनेपछि म तिमीहरूको घरमा आगो लगाउन आएको बोल्न पाएँ भनेर जे पाए त्यही नबोल तिमीलाई थाहा छ तिम्री बुहारी आशा छ नि आशाको त्यो पारी गाउँको माधव खत्री भन्नेसँग अनैतिक सम्बन्ध छ चुप लाग्छ यदि तिम्री बुहारी आशाले तिम्रो छोराले पठाएको पैसा लिएर त्योसँग पहिलो गए भने मेरो ऋण कसले तिर्छ तर ठिक छ पहिले जाओस् मलाई के मन हुन्छ तर म त जसरी हुन्छ यो घर खेत लिएर भए पनि मेरो ऋण असुल ओपर गरेर छाड्छु अब तिमीहरूलाई त सम्झाउन आएको हो समय तर अब तिमीहरूले समयमै सम्झिँदैनौ भने यो घर खेत छ नि जग्गा सब मैले लिलाम गरेर गएपछि गाउँलेहरूको अगाडि विमल जङले मेरो घर खेत खाइदियो भनेर रोही कराई छैन नगर्नु मलाई तिमीहरूको गुनासो सुन्नु छैन मलाई त मेरो जसरी हुन्छ ऋण असुल गर्नु छ कुरा बुझे हो जाऊ के भएको होला कस्तो दशा आइलाग्यो के सुनाएर मलाई त हामी बुहारी त्यस्तै हो नि जस्तो लाग्दैन भन त मलाई पनि मेरो छोरा त्यस्तो निष्ठुरी होला जस्तो लागेको थिएन अरूको छोराहरू परदेश गएको 1-1.5 वर्षमा फर्केर आफ्नो देश आउँछ आफ्नो ऋण धन के छ कसो छ भनेर खोजी दिदी गर्छ हाम्रो छोरो गएको 3-3 वर्ष भइसक्यो अहिलेसम्म न ऋणको मतलब छ न बाबामाको मतलब छ न आफ्नो घरमा बाँकी पारौनी स्वास्नीको मतलब छ खोइ त खोइ हाम्रो बुहारी खोइ कहाँ गई सोध्नु पर्यो त्यसलाई बत्तीको पानी मिलाइसकेछ भनेर गइरहेछ आज जसरी भए पनि दुधको दुध पानीको पानी छुट्याउनै पर्छ यसरी चुप्प लागेर हुँदैन अब ढिला भइसक्यो Thank you.
होसियारलाई काल आयो भने सर पस्छ भन्थे सही रहेछ होसियारपुरले व्यस्त सडकमा बाटो काट्नु भनेको गाडीको ठक्करबाट घिचिमिची हुन्छ भन्ने कुरो सायद तँलाई थाहा छैन मेरो गाउँमा छिर्नुभन्दा अगाडि हाम्रो दुश्मनीको इतिहास याद मैले चाहे भने तँलाई अहिलेको अहिले यही ठेगान लगाइदिन्छ चुनाव जित्नलाई बल होइन घोषणा पत्र बलियो हुनुपर्छ तिम्रो दम थिएन चुनाव हार्यौ यही कारणले गर्दा तिम्रो गाउँ र हाम्रो गाउँको काटमार हुँदै आएको यही कारणले थियो म चाहन्छु कि यो दुश्मनीलाई त्यागेर मित्रताको हात अगाडि बढाउँ हात मिलाउने रे ए भनेपछि सम्झौता गर्न आएको यो पनि एक्लै तपाईँ त थाहा नै छ नि हाम्रो दुश्मनी अनुसार त्यो खोला पारी न हामी टेक्न जान्छौँ न त यो खोलावारी तिमीहरूलाई टेक्न दिन्छौ त्यसैले तँलाई म केही गर्दिन यदि तैँले तेरा गाउँलेहरू तेरो साथमा लिएर आएको थिइस् भने थाहा पाउने थिइस् यो विमल जनसङ्घको दुश्मनी कति भारी हुन्थ्यो भनेर यो बच्चालाई के थाहा तिम्रो बारेमा त्यही भनेर त भन्दैछु तँलाई माफी दिए जा यो गाउँबाट दुश्मनी त्यागेर आफ्नो साथी बनाउँछु भनेर एक्लै आउँदैमा कमजोर छु भन्ने के तमासा हो तपाईँहरूको यो पल्लो गाउँ र पल्लो गाउँको दुश्मनी आखिर कहिलेसम्म तपाईँहरू जस्ता ठुला ठालाको दुश्मनी आखिर यो गाउँको सोझा साझा गाउँलेहरूको टाउको माथि किन खनाउनुहुन्छ तपाईँहरू बढी बोल्न हाम्रो बिचमा त कहाँबाट आयो तेरो चरित्रको बारेमा मलाई राम्ररी थाहा छ तँलाई त ठ्याक खुवाएर सात डाँडा कटाउन सकिनँ भने मेरो नाम पनि विमल सिंह थापा धन्यवाद आजलाई यदि 15,000 भइहाल्यो फेरि अर्को महिना आउँदा फेरि 15,000 टिपाइराख्नु होइन भने मैले जान छु होइन ए देव कति बेर लागिरहे यार जहाँ पो एउटा दारी काट्न पनि 1 घन्टा लाग्छ कसरी खान्छ यार यो मान्छेलाई अचम्म लाग्छ ओ देव निस्किन यार कति हतार भयो यो मान्छेलाई पनि आज यसो गाउँ त डुलेर यसो तरुण पटाउन पऱ्यो नि त अनि त्यो ठिक्क भएर बस्यो क्या ठिक छ पट्याउलास् तर यहाँ सुन्न त्यो मेरो सालो थियो नि त्यो ठेट्न त्यसलाई अब पैसा उठा भनेर चाहिँ नि गाउँमा पठाएको अहिलेसम्म मर्दैन भने अनि रिस उठ्दैन आइहाल्छ नि कति तना बिरा भने बरा यसो गाउँतिर गएर तैँले यसो मिलाइदियो नि त मलाई हे तेरि यो देव पनि कति आतिन्छ यार त चिन्ता नगर न मैले मिलाइरहेको छु क्या मिलाउँदैछु बुझिन आइस आएँ भेना कति ढिला गरे अनि मैले भने काम मिल्यो त गरेँ भिनाजु 15,000 कम दियो बाँकी पैसा 1 महिनापछि तिर्छु भनेको छु ए 15,000 कम दियो ठिक छ त्यसलाई अर्कोचोटि पैसा लिन जाँदा छ नि 20,000 पुग्यो भनेर भन्नु ब्याजको स्याज अनि त्यो आशाको कुरा के भयो सिकार फसाउन पासो सही ठाउँमा थाप्नुपर्छ सम्झे मैले त्यो पासो सही ठाउँमा थापेको छु नाजु सिकार फसेन भने त बर्बादै हुन्छ चुप साला मसँग बोल्दाखेरि के बोल्दा हुन्छ के बोल्दा हुँदैन त्यो विचार गरेर बोल नत्र भए त सालालाई म सिकार बनाइदिन्छु नि होइन तेरो सालो अलिक बढी नै बोल्छ क्या सरी ठिक छ त त्यो गाउँमा गएर देशको बारेमा कस्तो कस्तो कुरा चल्दैछ त्यो सब पत्ता लगाएर अनि अर्को कुरा
शिकार हाम्रो पासमा पर्दै छ कि छैन त्यो बारेमा पनि विचार गर्नु र ती गाउँलेहरूले जसले त्यसको बारेमा थाहा छैन नि ती सबैलाई मैले तँलाई के भनेको थिएँ नि त्यो सब कुरा गर्नु बुझिस् म सब थोक पत्ता लगाएर आउँछु शिकार गर्नलाई गोली गट्ठाको जरुरी छैन जरुरी छ त दिमागको नत्र भए त अब त्यो डाँकाहरूसँग त गोली थुप्रो हुन्छ तर दिमाग हुँदैन हो तेरो दिमागलाई त मान्नै पर्छ हो तर खोइ के गर्नु अहिलेसम्म यो गाउँको एकजना मलाई मिलाइदिएको होइन ठिक छ देव तन राति समय आउँदैछ तेरो लागि मैले के गर्नुपर्छ सबै विचार मेरो छोरो विदेश गएको मौका पारेर दिन दाडे गाउँ समाजमा नाठोलेर घुमेर आज नाटक गरेर के भयो भनेर हामीलाई देखो बनाउनु खोज्छ कि तैँले अझै हामीले केही थाहा नभएको जस्तो गरेर नाटक गर्छस् विश्वास थियो तर त्यो विश्वास रहेन अब हामीले तिमीप्रति यो आँगन भन्दा नि फराकिलो मनभित्र राखेको छ तिमीलाई तर तिमीले हाम्रो बदनाम गर्यौ आफ्नो चरित्र यो गाउँभरि देखायौ भन्नुभयो नि तिमीले के गर्नु खोज्यौ कि बरु यसो गर तिमी यो घर छोडेर जाऊ आफ्नै माइतीमा हामीलाई यो बुढेसकालमा सुखले बाँच्न देऊ जाऊ के भन्दै हुनुहुन्छ बुवा तपाईँ यस्तो आज मेरो पवित्रतामाथि दाग देखाएर तपाईँहरू मलाई यो घरबाट निकाल्न खोज्दै हुनुहुन्छ यो घरमा बुहारी भएर भित्रेकी 5 वर्ष भयो बुवा त्यस बेलादेखि मैले तपाईँहरूलाई आफ्नो आमा बुवाभन्दा पनि माथि सोचेकी छु माथि राखेकी छु तर आज तपाईँहरूले मेरो चरित्रमाथि दाग देखाएर यो घरबाट निकाल्दै हुनुहुन्छ किन बुवा किन आमा यो प्रश्न तिमीले हामीलाई सोध्ने होइन जाऊ त्यो विमल जङ्गल गएर सोध तिमीलाई त्यसले भन्छ तिम्रो विषयमा हामीलाई केही थाहा छैन जुन व्यक्तिले हरेक नारीलाई कुदृष्टि लगाएर हेर्छ त्यो व्यक्तिको कुरा सुनेर तपाईँहरू म माथि खन्दै हुनुहुन्छ गाउँमा जन्मिए तापनि 2-4 अक्षर पढेकी छु मैले र अन्याय र अत्याचार गर्नेसँग कसरी लड्नुपर्छ त्यो पनि मलाई राम्रोसँग थाहा छ तपाईँहरूको इज्जतमा दाग लाउने काम कहिले पनि भन्ने छैन र यो विषयमा त्यो विमल जाउँसँग कसरी भन्नुपर्छ म आफै लड्छु हेर पुतली कागले कान लग्यो भनेर कान नछामिकन काकको पछि दौडिनु हुँदैन भन्ने कुरा बुझ्यौ नि अब बेकारमा हामीले बुहारीलाई गाली गऱ्यौँ खै म के भन्नु हावा नचली पात त हल्लेन होला नि बुढा पैसा भने भन्ने बित्तिकै हुँदैन मैले पनि यहाँ उठाएर ल्याउनु छ मेरो ऋण थाका मान्छेहरूसँग मैले पैसा उठाउनु परेन पैसा उठिरहेको छ त्यही कारणले त चुप्लाएर बसेको म ऋण उठाउँछु त्यसपछि तँलाई पैसा पठाउँ नारी दुर्गा, दुर्गा। म तँलाई पछि कुरा गर्छु अहिले फोन राखेँ नारी काली नारी दुर्गा नारी चण्डी महाकाली नारी दुर्गा नारी काली नारी चण्डी महाकाली मेरो चरित्रको बारेमा नाना थरी कुरा गरेर मेरो घरमा गएर कुरा लगाउनु भएछ यसको जवाफ खोज्न म यहाँ आएकी र मैले कोसँग अनैतिक सम्बन्ध राखेँ त्यसको जवाफ दिनुहोला जवाफ किन हातिनुहुन्छ जसरी मेरो सासू ससुराको अगाडि गएर भन्नुभएको थियो हो त्यसै गरी भन्नुहोस् मलाई हेर आशा
पैसाको कुरा। अब तिमीहरूले मसँग ऋण लिएको 3 वर्ष भइसक्यो, न ब्याज बुझाउँछौ न सावर। अब त्यही कुरा गर्ने सिलसिलामा तेरो घरमा पुगेको थिएँ म। अब बाँकी रह्यो तेरो चरित्रको कुरा। अब त्यो बारेमा त यो गाउँका सारालाई थाहा छ कि कसो होइन, मैले भनेर नै पर्दैन। त्यसैले हेर सर, त राम्री छेस्, स्मार्ट छेस्। अब तर म मिल्ने हो भने त्यो ऋण सिन सबै मिना पनि हुनसक्छ, यसमा तेरो के छ विचार? हो, म राम्री छु, स्मार्ट छु। तपाईँसँग सम्झौता गरेँ भने ऋण पनि सायद तिर्न नपर्ला। ऋण त तिर्ने भनेरै लिएको हो, तिर्न नसके घर खेतबाट असुल गर्ने भनेर कागज पनि गर्नुभएको। त्यो हो भन्दैमा अर्काको चरित्रमाथि दाग लाउने अधिकार तपाईँलाई छैन। हो, यही कुरा अन्तिम पल्ट सम्झाउन आए कि म यहाँ। म तपाईँले सोचे जस्तो लाचार नारी होइन, परिआए भने दुर्गाको रूप पनि लिन सक्छु। र जुन दिन मैले दुर्गाको रूप लिन्छु नि, त्यस दिन तिमीहरू जस्ता राक्षसको अन्त्य गर्नेछु। होइन, यसले त मेरो घरमा आएर मलाई थर्काएर पो गइदियो यार। होइन, तेरो यो गाउँमा त इज्जतै रहेन त। हेर दाजु, त्यो आइमाको पछि लाग्दै नलाग्छ, त्यो आइमा बहुत डर छ। बढी बचस, मैले अराको काम गरिस् कि गर्नुहोस्। त्यो आशाको गाउँतिर सबैलाई तारिफ गर्छ। तारिफ गर्छ, मैले त्यसको तारिफ सुन्न पठाएको हो तलाई? मैले त्यसको विरुद्धमा आवाज उठा भनेर भन्न पठाएको? सरी भिनाजी, तिमीहरूबाट एउटा काम। होइन, के खोतल खातल गरेर आऊ तिमी? के गर्नु, घरमा चामल मसला तेल सबै सकिसक्यो। कहिले काहीँ पैसा यसो कतै घुसारे हुन्थ्यो, भेटिन्छ कि खोजाले? खोज खोज, के गर्नु, मसँग भइदिएको दिन कि मैले काम गरेको ठाउँमा पनि पैसा आएको छैन, के गर्नु? यो के भयो आमा, के हुनु दुलाई? भान्सामा तेल चामल मसला सबै सक्यो, कहिले काहीँ यसो कुनै काप्चामा 2-4 पैसा लुकाएर राखेको हुन्थे, छ कि भनेर खोजेको, खाइँ पनि भेटेन। ठिकै छ, बरु पसलतिर केही उधार दिन्छन् कि, म लिएर आउँछु है त। होइन बुवा, तपाईँले यो घरको लागि धेरै गरिसक्नुहुन्छ। मलाई माइतमा आमाले पहिले नै यो एउटा तिलहरी बनाइदिनु भएको थियो, यो मैले लुकाएर राखेको। लिनुहोस् बुवा, यो बेचेर घरको रासन पानी ल्याउनु, यही बेचेर ल्याउनु। होइन, तिम्रो आमाको चिनो हामी त जसरी निकाली हाल्छ। त्यस्तो होइन बुवा, हाम्रो पेटभन्दा ठुलो यो सुन होइन, यो त फेरि पनि बनाउन पाइन्छ। लिनुहोस् बुवा। तिमी कति महान छौ बहिनी, हामीले तिमीलाई त्यो विमलजङको कुरा सुनेर बेकारमा लान्छ न, हामीलाई माफ गर्नु पर्ने। यो के भन्दै हुनुहुन्छ बुवा तपाईँ? माफी तपाईँले होइन, माफी त त्यो विमलजङले माग्नुपर्छ, त्यो पनि यो सारा गाउँलेको अगाडि। तपाईँहरूको केही गल्ती छैन, तपाईँहरूले कुरा बुझिदिनु भयो, म त्यसैमा खुसी छु। बुवा, अघि रोशनीले फोन गरेकी थिइन्, भन्दै थिए यसपालि पैसा पठाउन सकिनँ भने। कर्मको खेला पनि केही बुझ्न सकिँदैछ, 2-2 सन्तान भएर पनि यो उमेरमा आएर बिहान खाए बेलुका के खाऊ, बेलुका खाए भने के खाऊ, छोरालाई पढाइ देखाइ गरेर ऋण धन गरेर विदेश पठाए, कामको पैसा पाएको छैन आमा भन्छ, छोरीसित पैसा माग्यो मालिकले पैसा दिएको छैन आमा भन्छ। हे भगवान्, किन हामीसित यस्तो हुन्छ? हाम्रो भाग्यमा मात्र कस्तो सन्तान परेछ। जुन दिनदेखि तिमी बिहा गरेर यो घर आयो, तिमीले खालि दुःख मात्र पायौ, तिमीले हामीलाई सुख दिन सकेनौ, के गर्छ? नारीको भाग्य यस्तै हो आमा, मेरो भाग्यमा यस्तै लेखेको रहेछ।
अब त मैले राम्रो सपना देखे पनि किन देखे होला जस्तो लाग्छ। जसले मसँग 5-5 लाख रुपियाँ ऋण लिएर गएको त्यो आइमै आएर मेरो घरमा आएर मलाई बदनाम गर्ने, मेरो बेइज्जत गर्ने। विमलजङ, तेरो लागि यो भन्दा ठुलो अपमान के नै हुन सक्छ? देव, राजा हो म, राजा यो गाउँको। साला, एक कौडीमा पनि नबिक्ने त्यो सालीले मलाई धम्काएर गएको छ नि, यसको बदला म जरुर लिन्छु। त्यसको जवानी देखेर म पनि पागल भएको छु। ठिक भनिस् देव, अब त्यसको जवानीमा हामीले पौडी खेल्नुपर्छ, त्यसपछि मात्र त्यसले यो विमलजङ के हो भनेर चिन्नेछ।